हेलो एवरीवन, वेलकम बैक माय यूट्यूब चैनल। म हो प्रशंसा कोटा। भिडियो हेर्न भन्दा अगाडि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र आज म लिएर आएको नेपाल बैंक लिमिटेड को बैंकिंग अकाउंट ओपनिंग, त्यसको लागि के चाहिन्छ, त्यसको लागि कसरी भर्ने, त्यो तरिका म हजुरलाई सिकाउन गइरहेको छु। सर्वप्रथम सुरुमा हामीलाई के चाहिन्छ त म हजुरलाई उल्लेखित गर्दछु। नयाँ त चाहिन्छ एउटा, त्यसपछि फोटाहरू, दुई चारवटा फोटो राख्नु होला। ल म स्टार्ट गर्दैछु, एकदम ध्यान दिएर पुरा भिडियो हेर्नु होला। माथि ब्रान्च शाखा भनेको तपाईँले जुन शाखाबाट ब्याङ्क खाता खोल्दै हुनुहुन्छ त्यसको शाखाको यहाँ चाहिँ नाम लेखिदिनु होला। त्यसपछि आजको डेट लेखिदिनु होला। एकाउन्ट नम्बर हामीलाई चाहिँदैन, ग्राहक नम्बर हामीलाई चाहिँदैन। यसमा चाहिँ म भनेर टिक लगाइदिनु होला। यसमा हजुरले पढ्न सक्नुहुन्छ, नपढे पनि हुन्छ। दोस्रोमा टाइप अफ एकाउन्ट छ, खाताको प्रकार, हजुरलाई कुन खाता हजुर खोल्दै हुनुहुन्छ, करेन्ट खाता, सेभिङ खाता, चल्ती, हजुरलाई जुन खाता खोल्न मन छ त्यसको खाताको यहाँ टिक लगाइदिनु होला। त्यसपछि तल डाउन आउनुहोस्, पर्सनल डिटेल अफ एकाउन्टिङ होल्डर, आवेदनको वैयक्तिक विवरण, हजुरको नाम लेख्नु होला। यहाँ म नाम लेख्दैछु, अरू हजुरलाई केही पर्दैन। यहाँ तपाईँलाई नाबालिग हो भने नाबालिग लेखिदिनु, न त नाबालिग होइन भने केही हजुरले गर्नु पर्दैन। अब चाहिँ दोस्रो पत्तामा आइपुगेँ म। यसमा चाहिँ के लेखा छ, अदर ब्याङ्क डिटेल, अन्य ब्याङ्कको सर कारोबार गर्नुभएको छ भने यसमा चाहिँ लेखिदिनु होला। अरू हजुरले यो बाइक अरू ब्याङ्क खोल्नु भएको छ भने त्यसको यहाँ ब्याङ्क एकाउन्ट लेखिदिनु होला, ब्रान्च लेखिदिनु होला। मैले चाहिँ मेरो केही छैन, मैले केही लेखिनँ। हजुरले यहाँ फोटो टाल्नु होला, अघि मैले हजुरलाई फोटो चाहिन्छ भन्थे। यो तपाईँको इच्छा रहेको व्यक्ति, यसमा पढौँ है त के छ। नेपाल ब्याङ्क लिमिटेड खोलिएको मेरो बचत, चल्ती, मुद्रा वा अन्य खाताको बाँकी रहेको सम्पूर्ण रकम र ब्याज प्राप्त हुने भएको पाएकोमा ब्याज समेत मेरो सोचपछि प्राप्त गर्ने निम्ति विवेचित व्यक्तिलाई इच्छा। यो हजुरलाई पर्दैन, यो हजुरले केही गर्नु पर्दैन। यसमा चाहिँ शाखा लेखिदिनु होला। मैले चाहिँ कलङ्की शाखा लेख्दैछु। हजुरले जुन ब्रान्चबाट खोल्नुहुन्छ हजुरले त्यही ब्रान्च को लेखिदिनु होला। यसमा एकाउन्ट नम्बर खाता हामीलाई दिँदैन, जब हामीले फर्म बुझायौँ भने बल्ल दिन्छ। र यसमा हजुरले आफ्नो नाम लेखिदिनु होला, अनि यसमा अब यसको यसमा हजुर नाम लेख्नु होला। मैले आफ्नो नाम लेखेँ, अनि यहाँ दस्तखत गरिदिनु होला, साइन गरिदिन्छु। हजुरले साइन यहाँ गर्दा पनि हुन्छ, साइन भयो। यहाँ चाहिँ फोटो टाँच्ने होला, यिनी चाहिँ हजुरलाई पर्दैन केही पनि गर्न। तेर्सो पेपरमा आएको छौँ हामी। यसमा टर्म एन्ड कन्डिसन हो, हजुरले पढ्दा हुन्छ नपढ्दा हुन्छ। केही ब्याङ्कमा केही यताउता भयो भने चाहिँ यो जुन यही अनुसार यहाँ चाहिँ सबै रुल्सहरू देखाएको छ, त्यो हजुरले पढ्न सक्नुहुन्छ रुल्सहरू। अहिले यहाँ हजुरले केही पढ्दैन। अर्को पेपर छ, यसमा पनि त्यही टर्म एन्ड कन्डिसन हो, यो चाहिँ हजुरले केही गर्नु पर्दैन। लास्टमा आएर हजुरले चाहिँ यहाँ साइन गर्नुपर्छ। मैले साइन गरेँ, त्यसपछि हजुरले यहाँ केही गर्नु पर्दैन। यति भएपछि हजुरले ब्याङ्क गएर यो फर्म बुझाउन सक्नुहुन्छ। एक दुई हप्तामा चाहिँ हजुरको ब्याङ्क अकाउन्ट खुल्दछ। र हजुरलाई यो भिडियोमा केही जिज्ञासा, केही कुराहरू हजुरलाई केही बुझ्नु भएन भने चाहिँ हजुरले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो लाइक भएमा लाइक गरिदिनु होला, र मन परेमा लाइक एन्ड सेयर पनि गरिदिनु होला। थ्याङ्क यू सो मच। म अर्को भिडियो नेक्स्ट टाइम अर्को भिडियो चाहिँ लिएर आउँछु।